ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ओम नमो भगवते वासुदेवाय। आदरणीय भक्तजनहरू, सबैमा सादर अभिवादन। आज श्रावण शुक्ल पुत्रदा एकादशीको दिन बिहान एकादशीको महात्म्य पारायण गरियो। त्यसको कथा पनि नेपालीमा प्रस्तुत गरियो र साथसाथै आज एकादशीको दिनदेखि आफ्नो चलिआएको नियमित पारायण अन्तर्गतको श्रीमद् भागवत महापुराणको दशम स्कन्द पनि प्रारम्भ भयो। दशम स्कन्द आज प्रारम्भ गरेर तेस्रो अध्यायमा पुगी विश्राम गरियो। भगवान श्रीकृष्णको जन्म अथवा प्राकट्यसम्मको विषयवस्तुमा पुगियो र अब अहिले एकछिन यहाँ चाहिँ नि यो चतुर्मासा पनि चलिरहेको छ। त्यसैले अब यो भागवतको कथा, भगवत कथाको अलिकति चर्चा गरौँ भन्ने विचार आयो र आफूले मात्रै यसको स्वाद लिएर सन्तुष्ट नभइकन अरूलाई पनि सुनाउँ। हुन त यो धेरैले सुनिराखेकै पनि हो, तर जति सुने पनि हामी कहिले पनि अगाउँदैनौँ। श्रीमद् भागवतको कथा यस्तो छ, यस्तो वेदरूपी कल्पवृक्षको यो पाकेको फल हो, जसलाई जतिपल्ट खाए पनि जताबाट खाए पनि मिश्री मिश्री रसै रस, छोक्रा कतै पनि छैन, रसै रस छ, आनन्दै आनन्दले भरिएको छ। यस्तो कथालाई प्रस्तुत गरौँ भनेर यो चतुर्मासाभरिमा एक आवृत्ति कथासार मात्रै, सकियो भने मूल पाठ पनि प्रस्तुत गर्ने प्रयास गर्नेछु। र पहिले यो श्रीमद् भागवतको कथासार, सबैलाई समयको अभाव हुन्छ, छोटकरीमा कथासार प्रस्तुत गर्ने अठोट गरेँ आज पुत्रदा एकादशीको दिनदेखि। र एउटा यसका निमित्त सहयोगी ग्रन्थ मैले एउटा व्यवस्थित ढङ्गले लैजाउँ भनेर हाम्रा परमादरणीय ससुरा पुण्यप्रसाद अर्ज्यालज्यू, जसले राजगुरु सोमनाथ सिग्देलसँग तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा बसेर काम गर्नुभयो र उहाँले निकै ठुलो काम गर्नुभएको रहेछ। त्यो पछि पत्ता लाग्यो। सिद्धान्त कौमुदीको संशोधन गर्नुभएको र त्यसको नाम चाहिँ संशोधन गरिएको जुन सिद्धान्त कौमुदी छ त्यसको नाम प्रतिसंस्कृता सिद्धान्त कौमुदी भनेर राखिएको छ। त्यो पुस्तक अहिले पनि उपलब्ध छ प्रज्ञा प्रतिष्ठानको। अब अहिले त नेपाल प्रज्ञा प्रतिष्ठान भयो, राजकीय भन्ने शब्द हट्यो। प्रज्ञा प्रतिष्ठानको पुस्तकालयमा पनि छ, त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा पनि त्यो पुस्तक प्राप्त उपलब्ध थियो र भूकम्पको कारणले धेरै पुस्तकहरू क्षतिग्रस्त अवस्थामा पुगेका थिए र अहिले के कस्तो भयो त्यसको संरक्षण सम्वर्धन भइराखेकै होला, त्यहाँ पनि पुस्तक देखेको हो। त्यसैले उहाँ चाहिँ नि संस्कृत विद्याका धुरन्धर विद्वान पनि हुनुहुन्छ। अहिले 90औं वर्ष पार गर्दै हुनुहुन्छ। उहाँले व्याकरण र इतिहास पुराणमा आचार्य गर्नुभएको छ र उहाँले यस अकिञ्चनलाई विक्रम सम्वत 2058 सालमा श्रीमद् भागवत महापुराण सुनाउन उहाँले चाहिँ नि आदेश गर्नुभयो। र किन यस्तो भयो, मेरो किन परीक्षा लिन खोज्नुभयो भनेर मैले पहिले त्यो
प्रतिक्रिया जनाएँ। मैले अब संस्कृतका धुरन्धर विद्वानलाई म भूगोलशास्त्रको औपचारिक शिक्षा भूगोलशास्त्रमा लिएको, त्यसैमा विद्यावारिधि गरेको। अब मैले चाहिँ नि भागवत सुनाउने कसरी सुनाउने होला भने, तर उहाँले भन्नुभयो कि हजुरले सुनाउन सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास भएको हुनाले भनेको भन्नुभयो। र पहिले ज्वाइँ भनेर माया गरेर भन्नुभयो कि भन्ने जस्तो पनि लाग्यो। तर उहाँले चाहिँ नि मेरो पुरै विचार गर्नुभएको रहेछ। क्षण मैले भागवत पढेको, अध्ययन गरेको पिताजीसँग घरमा। पिताजीले वेदान्त दर्शनमा आचार्य गर्नुभएको र मथुरा वृन्दावनमा बसेर 3 वर्षसम्म भागवतको मात्र अध्ययन गर्नुभएको। शाङ्कर वेदान्तमा आचार्य गर्नुभएको, इतिहास संस्कृत साहित्यमा पनि आचार्य गर्नुभएको। उहाँलाई भागवतको पदको अर्थ लाग्दथ्यो। उहाँकै कृपा र आशीर्वादले मैले पनि भागवत शास्त्रको अध्ययन सानैदेखि गर्ने मौका पाएँ र त्यसै कारणले मैले अलिकति त्यहाँ अभ्यास गरेको थिएँ र जसको परिणामस्वरूप मैले चाहिँ भागवत भन्ने संस्कृतका धुरन्धर विद्वानलाई, वरिष्ठ विद्वानलाई मैले भागवत सुनाउने सौभाग्य प्राप्त गरेँ। त्यो 2058 साल फाल्गुन महिनाको कुरा हो। त्यसपछि उहाँले कथासार पनि भागवतमा लेख्नुभयो। श्रीमद् भागवत महापुराण कथासार भनेर यस्तो चाहिँ पुस्तक उहाँले लेख्नुभयो र 2059 सालमा त्यसको प्रकाशन पनि भयो। अब यो पुस्तक अहिले मेरो हातमा छ। यही पुस्तकलाई आधार मानेर यसैमा भएको कथाको प्रसङ्ग, कथालाई जस्ताको तस्तै गरिकन यहाँ चर्चा गरौँ भन्ने अठोट भयो र मैले आजदेखि प्रारम्भ गरेको छु। र अब यहाँहरूले पनि सुनेर आनन्द लिनुहोला भन्ने अनुरोध गर्दछु। जन्मादेशे यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजित कैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यसरी श्रीमद् भागवत महापुराणको प्रारम्भ वेदान्त दर्शनको दोस्रो सूत्रबाट भएको छ। पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा। पहिलो सूत्रले ब्रह्म सम्बन्धी ब्रह्म विषयक चिन्तनको प्रारम्भ गर्दछ, जिज्ञासा उठाउँछ। ब्रह्म के हो, कस्तो हो त ब्रह्म, ब्रह्मको प्रकृति के हो, स्थूल हो कि सूक्ष्म हो कि निर्गुण निराकार हो कि सगुण साकार हो कि कस्तो ब्रह्म हो, ब्रह्मको प्रकृति के हो, कस्तोलाई ब्रह्म भन्ने, कुनलाई ब्रह्म भन्ने भनेर त्यहाँ जिज्ञासा उठायो। त्यसपछि त्यसको समाधान गर्ने क्रममा दोस्रो सूत्रले जन्मादेश यतः भनेर उत्तर दिने प्रयास गर्यो। अर्थात् जसबाट जन्म स्थिति आदि घटनाहरू सम्पादित हुन्छन्, जन्म स्थिति र प्रलय अर्थात् सृष्टि हुन्छ, त्यसपछि पालन हुन्छ, संरक्षण हुन्छ, त्यसपछि प्रलय हुन्छ अर्थात् विनाश हुन्छ। अब यो तीनटा घटनाहरू, कार्यहरू जसबाट सम्पादित हुन्छन् त्यही नै ब्रह्म हो भनेर त्यहाँ चाहिँ ब्रह्मको प्रतिपादन गरेको छ। अब यस्तो ब्रह्मलाई भगवान श्रीकृष्ण पनि भनिएको छैन यहाँ मङ्गलाचरणमा, सत्यम परम धीमहि, सत्य स्वरूप ब्रह्मको ध्यान गर्दछौँ भनेको छ। न यहाँ देवी भनियो, न शिव भनियो, न कृष्ण भनियो, न विष्णु भनियो, सत्य स्वरूप ब्रह्म भनेर भनियो। यस्तो व्यापकता छ यसको। त्यसैले यसले सबैलाई समेटेको छ, सबैको प्रतिनिधित्व गरेको छ। जुनसुकै सम्प्रदाय मान्ने व्यक्तिहरूका लागि पनि भागवतले जोडेको छ। शैव, शाक्त, वैष्णव, गणपत्य सबै सम्प्रदायका मानिसहरूले भागवतलाई सर्वस्व मान्दछन् र यो भागवतको विशेषता छ। यस्तो भागवत शास्त्रको सार संक्षेप हाम्रा आदरणीय परमादरणीय ससुरा पुण्यप्रसाद अर्यालज्यूले यो सार संक्षेप खिचेर पुस्तक तयार गर्नुभएको छ, जुन
1959 सालमा प्रकाशित भयो र यो चाहिँ नि सत्सङ्ग भवन जावलाखेलमा यसको विमोचन भएको थियो, लोकार्पण गरिएको थियो। त्यतिखेर यसको लोकार्पण गर्दा ब्रह्मलीन, अहिले ब्रह्मलीन भइसक्नुभयो सन्त शिरोमणि स्वामी रामानन्द गिरिज्यूका करकमलबाट यस पुस्तकको लोकार्पण गरिएको थियो। त्यस कार्यक्रममा अहिले पनि हुनुहुन्छ, सशक्त हुनुहुन्छ अझै 80-90 को दशक पारमा चलिरहनुभएका प्राध्यापक शिवगोपाल रिसालज्यूले पनि आफ्नो मन्तव्य दिनुभएको थियो। र अब यसैबाट कथासार प्रस्तुत गरिँदैछ। अब प्रथम स्कन्द पहिलो अध्याय। अब यो एउटा विशेष कुरा के छ भने हामीले खास गरिकन आधुनिक विषय पढ्ने विद्वानहरूले यो अनुसन्धानको साहित्य पश्चिमा जगतबाट आयो भनेर भन्दछौँ। अब तर त्यो होइन। हाम्रो वैदिक ग्रन्थहरूमा, भागवतमा, पुराणमा पनि, अब यो वेदमा, पुराणमा पनि अनुसन्धान सम्बन्धी विभिन्न विषयहरू रहेका छन्। त्यसको हामीले पहिचान गरेर खोजेर तिनलाई प्रयोग गर्नुपर्दछ। हुन त विभिन्न विश्वविद्यालयमा तत्सम्बन्धी अध्ययन अनुसन्धान भएका पनि छन्। बेलायतमा पनि यो भागवत प्रोजेक्ट पनि चलिरहेको छ। अब हामीले युट्युबमा यो देख्न पाउँछौँ। यसरी चलिरहेका छन्। त्यसैले अनुसन्धानको ज्ञान र सिप हाम्रा पुराण, वेद र पुराणहरूमा छ। जस्तै उदाहरणका लागि अब यो श्रीमद् भागवतको महात्म्यको पहिलो श्लोकमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेको छ। र अब यो पद्मपुराणबाट लिएको महात्म्य हो। पद्मपुराणले श्रीमद् भागवतको महात्म्य प्रस्तुत गरेको छ, 6 अध्याय महात्म्य। त्यस्तै स्कन्द पुराणले 4 अध्याय महात्म्य दिएको छ। र यसरी सबभन्दा ठुला विशाल पुराणहरू आकारका दृष्टिले यिनीहरूले भागवतलाई मुक्तकण्ठले प्रशंसा गरेका छन्, महात्म्य दिएका छन्। र यस्तो छ भागवतको महिमा। र अब यो भागवतको प्रारम्भमै 6वटा मूल प्रश्नहरू छन्। 6वटा मूल प्रश्नहरूलाई हामीले विचार गर्ने हो भने, अध्ययन गर्ने हो भने, हामीले अनुसन्धान सम्बन्धी समस्याको निर्माण गर्ने क्रममा, त्यसलाई विकसित गर्ने क्रममा अनुसन्धान सम्बन्धी प्रश्नहरू बनाउँछौँ। 4वटा 5वटा यस्तै आवश्यकता हेरिकन, विषयको प्रकृति हेरिकन। र यस्ता प्रश्न पुराणमा, भागवतमा त 6वटा प्रश्नहरू छन्। 6वटा प्रश्नहरूको सेरोफेरोमा उत्तर दिने क्रममा सम्पूर्ण भागवतको कथावस्तु बनेको छ। र यस्ता प्रश्नहरू अन्य पुराणहरूमा पनि छन्। डिस्कोर्स छ, त्यहाँ संवाद छ। विदुर मैत्रेय संवाद भन्यो, यो भागवतको कुरा गर्ने हो भने। त्यस्तै परीक्षित सुख संवाद मुख्य भइहाल्यो सम्पूर्ण भागवतमै। र कृष्ण र उद्धवको संवाद भयो, योगेश्वर र निमिको संवाद भयो, दत्तात्रेय र यदुको संवाद भयो। अब यस्ता धेरै डिस्कोर्सहरू छन्। मुचुकुन्द र कृष्णको चर्चा संवाद भयो, इन्ट्रेक्सन भयो। युधिष्ठिर र श्रीकृष्णको संवाद भयो, युधिष्ठिर र नारदको संवाद भयो। यस्ता कुरा छन्। र फेरि भागवतको अर्को महानता के छ भने यसले सबै समुदायलाई, सबै सम्प्रदायका व्यक्तिहरूलाई जोडेको छ। सबैले सर्वस्व मान्दछन्। विशेष गरिकन वैष्णवको त यो सर्वस्व धन हो, परम धन हो। यो श्री वैष्णवानाम धनम भनेकै छ। वैष्णवमा पनि निम्बार्क सम्प्रदाय, रामानुज सम्प्रदाय, अब चाहिँ नि यो अहिलेको चाहिँ भक्ति वेदान्त प्रभुपादको सम्प्रदाय छ। मध्वाचार्य, जगद्गुरु मध्वाचार्यको सम्प्रदाय छ। त्यसपछि अब शङ्कराचार्यको भइहाल्यो। सबैले भागवतलाई द्वैतवादी, अद्वैतवादी, द्वैताद्वैतवादी, अब सबैले विशिष्टाद्वैतवादी सबैले भागवतलाई सर्वस्व ठान्दछन्। भागवतले यसरी सबैलाई एकीकृत गर्न, सबैलाई जोड्न मद्दत गरेको छ। यस्तो सर्वप्रिय, सबैका निमित्त प्रिय ग्रन्थ बनेको छ यो। र अब पहिले सुरुमा 6वटा प्रश्नहरू कस्ता छन् त भनेदेखि तिनको मूल पाठ पनि प्रस्तुत गरौँ। पहिलो प्रश्न छ, तत्र तत्राञ्जसा युष्मन् भवता यद विनिश्चितं पुंसामेकान्ततः श्रेयस् तन्न संसितुमर्हसि। पहिलो प्रश्न यस्तो छ। दोस्रो प्रश्न,
भूरीणी भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्रयत् सारं समुद्धृत्य मनीषया ब्रूहिण श्रद्धानानां येनात्मा सम्प्रसीदति। दोस्रो प्रश्न यस्तो छ। तेस्रो प्रश्न छ सुत जानासि भद्रन्ते भगवान् सातुतां पति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। अब चौथो प्रश्न यस्तो छ तस्य कर्माणि दाराणि परिगीतानि सूरिभिः ब्रूहिण श्रद्धानानां लीलया दधत कला। अब पाँचौं प्रश्न यस्तो छ अथाख्यायी हरेर्धीमन् नवतार कथा शुभा लीला विदधत स्वैर मिश्वर स्यात्माया। छैठौँ र अन्तिम प्रश्न यस्तो छ ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुमोपेते धर्मकम शरणं गता। अब यो मूल पाठबाट 6वटा प्रश्नहरू पढियो। यसरी सुरुमा नै एट द भेरी बिगिनिङ यस्ता प्रश्नहरू छन् जसले हामीलाई अनुसन्धान गर्नका निमित्त पनि अब यो ज्ञान दिने काम गर्दछ। र तापत्रयमा आधारित मोडेल पनि बनाएर एउटा चाहिँ लेख पनि यहाँ प्रकाशित भइसकेको छ वर्ल्ड साइन्टिस्टमा। आध्यात्मिक आधिभौतिक आधिदैविक यी 3 किसिमका तापमा आधारित मोडेललाई प्रयोग गरेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धी अवस्था, विद्यालयमा अथवा शिक्षण संस्थामा विद्यार्थीहरूको शैक्षिक उपलब्धि आदि अध्ययन गर्न सकिन्छ। त्यसैले अनुसन्धानमूलक ज्ञान र सिप पनि भागवतमा प्रशस्त छ। र अब जस्ताको तस्तै यो कथासारलाई प्रस्तुत गरौँ। पहिलो अध्याय प्रथम स्कन्द पहिलो अध्याय जगतको उत्पत्ति सृष्टि पालन र संहारका कारण सम्पूर्ण कल्पनाका आधार सच्चिदानन्द स्वरूप परब्रह्मलाई ध्यान गरौँ। यस श्रीमद् भागवतमा कल्याणकारी वास्तविक मोक्ष धर्म वर्णन गरिएको छ। व्यासपुत्र शुकमुनिका मुखबाट निस्केका श्रीमद् भागवतको अमृततुल्य रसपूर्ण वेदरूपी कल्पवृक्षको फलको सम्पूर्ण मुमुक्षुजनले स्वाद ग्रहण गरौँ भनेर यसरी प्रारम्भ गरियो। नैमिषारण्य क्षेत्रमा यज्ञ गर्ने सौनकादि ऋषिहरूले रोमहर्षका छोरा सुतको सत्कार गरी प्रश्न गर्नुभयो। हे सुत, तपाईले व्यासका अनुग्रहले सम्पूर्ण पुराण इतिहास र शास्त्रहरूलाई पढी व्याख्या गर्नुभएको छ। एक, ती इतिहास पुराणहरूमा मनुष्यका लागि अत्यन्त कल्याणकारी के निश्चय गरिएको छ? अब पहिलो प्रश्न। 2, कलियुगमा अल्पायु तथा मन्दबुद्धि भएका दुःखले पीडित भएका जनहरूले सार भएको सुन्न योग्य वस्तु के छ? 3, सम्पूर्ण कुराबाट अभय दिने पुण्य लीला गर्ने भएका भगवानले वासुदेवका छोरा भई श्रीकृष्णका रूपमा पृथ्वीमा किन अवतार लिनुभयो? 4, भगवानका अवतारका कथाहरू कस्ता छन्? 5, कृष्णावतारका चरित्रहरू के हुन्? 6, धर्म रक्षार्थ अवतरित हुनुभएका श्रीकृष्ण कलियुगमा आफ्ना लीला समाप्त गरी धाममा गएपछि धर्म कसका शरणमा पुग्यो भनी 6वटा प्रश्न गरे। यसरी 6वटा प्रश्नको सरल नेपाली भाषामा यसको चाहिँ सार प्रस्तुत गरियो। यसरी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्द जसमा 19वटा अध्यायहरू छन् 19 अध्यायहरू छन् त्यसको पहिलो अध्यायमा भागवत विषयक 6वटा प्रश्नहरू गरिएको छ। र अब दोस्रो अध्याय सुरु हुन्छ। दोस्रो अध्याय सौनकादि मुनिहरूका प्रश्नलाई सुनि भागवतको उपदेश गर्ने व्यासका छोरा शुकलाई र नरनारायण तथा सरस्वतीलाई समेत नमस्कार गरी सुत भन्नुहुन्छ। लोक कल्याणका लागि तपाईहरूले सोधेका कुरा म वर्णन गर्दछु, सुन्नुहोस्। चित्तलाई शान्त गर्ने तथा ज्ञान र वैराग्यतर्फ लगाउने भगवत भक्ति नै कलियुगमा संसारबाट पार हुने एकमात्र उपाय हो। हरिमा भक्ति गर्नु नै जीवनको फल हो। सत्सङ्ग र तीर्थादि भ्रमणद्वारा चित्त शुद्ध गरी श्रीमद् भागवत रूप कृष्ण कथामा रुचि, अटल भक्ति, तत्त्व ज्ञान र त्यसपछि हरि प्राप्तिद्वारा मुक्ति प्राप्त हुन्छ। सत्व, रज र तम यी 3 गुण भएका हरि, ब्रह्मा, शिवरूप भएका देवता र सात्विक मुमुक्षुहरूले सर्वातिशायी सात्विक गुणयुक्त नारायणको नै उपासना गर्दछन्। वेद, यज्ञ, योग, कर्म, ज्ञान, तप आदिको फल पनि हरिप्राप्ति नै हो। सर्वान्तर्यामी परमात्माले अनेक अवतार र लीला गर्दै लोकको पालना गर्नुहुन्छ। तेस्रो अध्याय जगत सृष्टिको इच्छाले परमात्माले महत तत्वादि इन्द्रिय, तन्मात्रा र भूतरूप 16 कलाले युक्त अनेक अवतारको मूल विराट पुरुष रूप ग्रहण गर्नुभयो। उहाँका नाभि कमलबाट ब्रह्मा, पृथ्वीको उद्धारक बराह अवतार, वैष्णवोपदेशक नारद, तपस्वी नरनारायण, सांख्य तत्त्वको उपदेश गर्ने कपिल, आत्मविद्याका प्रवर्तक दत्तात्रेय, स्वयम्भू मन्वन्तरको रक्षा गर्ने यज्ञ अवतार,
परमहंस धर्मदर्शक ऋषभदेव, पृथ्वीलाई दोहन गर्ने पृथु, वैवस्वत त्राता मत्स्य, मन्दराचल पर्वत धारण गर्ने कूर्म, आयुर्वेद उपदेश गर्ने धन्वन्तरी, देवताहरूलाई अमृतपान गराउने मोहिनी, हिरण्यकशिपुलाई मार्ने नृसिंह, बलिलाई निग्रह गर्ने वामन, क्षत्रियहरूको नाश गर्ने परशुराम, वेदलाई भाग लगाउने वेदव्यास, रावणलाई मार्ने राम, पृथ्वीको भार हरण गर्ने बलराम र कृष्ण, असुरलाई मोह पार्ने बुद्ध र दुष्टहरूको विनाश गर्ने कल्की तथा ऋषिमुनि, देव, प्राजापत्य आदि असंख्य अवतारहरू छन्। यिनमा अरू आंशिक अवतार र कृष्ण मात्र साक्षात भगवान नै हुनुहुन्छ। निर्गुण निराकार भगवान मायाका गुणले अनेक रूपमा प्रकट भएर विश्वको सृष्टि, रक्षा र संहार इत्यादि जान्न नसकिने उहाँको तत्त्व परम भक्तहरूले मात्र जान्दछन्। भगवत भक्तिमा दृढ भएकाहरू धन्य छन्। वेदतुल्य भगवानको चरित्र रूपी भागवत रचना गरेर लोक कल्याणका निमित्त व्यासले उपदेश गरिएका शुकद्वारा शरीर त्यागका निमित्त गङ्गा हरिद्वारमा रहेका राजा परीक्षितलाई सुनाइएका कथा तपाईहरूलाई म सुनाउँछु भने सुतले भन्नुभयो। नैमिसारण्य नामक क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुतले पुराण सुनाउँदै हुनुहुन्छ। यसरी तेस्रो अध्यायको कथा वस्तु प्रस्तुत गरियो। चौथो अध्याय। हे सुत, व्यासले भागवत कहिले र किन रचना गर्नुभयो? राजा परीक्षित किन वैरागी युक्त भई गङ्गाद्वारमा बस्नुभयो? समदर्शी झैँ भ्रमण गर्ने शुकलाई जानकारी भई राजा परीक्षित समक्ष कसरी भेट हुनुभयो भने शौनकादि ऋषिले प्रश्न गरे उपरान्त सुत भन्नुहुन्छ, हे शौनकादि मुनि हो, द्वापर युगमा पराशर ऋषिद्वारा सत्यवतीका कोखबाट जन्मनुभएका व्यास सरस्वती नदीका तीरमा बस्नुहुन्थ्यो। कालवश बल, धर्म, श्रद्धा, बुद्धि र आयु क्षीण भएका लोकलाई देखेर तिनको हितका लागि वेदलाई 4 भाग गरी पैल आदि गरिएका शिष्य प्रशिष्यलाई विभिन्न शाखाहरूमा विभाजन गरी पुराणहरूको रचना गरेर मेरा पिता रोमहर्षलाई उपदेश गर्नुभयो। वेदको अधिकार नभएका स्त्री शूद्रादिको हितका लागि महाभारतको रचना गरे तापनि आफ्ना कार्यको कमी नै अनुभव गरी खिन्न भई रहनुभएका व्यासका आश्रममा नारद घुम्दै आइपुग्नु हुँदा व्यासद्वारा उहाँको विधिपूर्वक सत्कार गरियो। 5औं अध्याय। हे व्यास, सम्पूर्ण विषयले परिपूर्ण महाभारतको रचना गरेर पनि किन खिन्न भई बस्नु भएको भनी नारदले सोधेपछि व्यासले भन्नुभयो, हे नारद, कुनै तरिकाले पनि मेरो मन सन्तुष्ट छैन। यसर्थ मेरो कमीलाई तपाईँ नै विचार गर्नुहोस् भन्दा हे व्यास, धर्मादि कुराहरूको निरूपण गरे पनि हरि महिमाको वर्णनको कमीले यो असन्तोष भएको हुँदा भगवत कीर्तन बिना शब्द जाल व्यर्थ छ। भक्ति नै कल्याणकारी संसारबाट पार लगाउने उपाय हो। त्यसैले भक्ति बढाउने हरिको लीलाको वर्णन गर्नुहोस्। हेर, म पूर्व जन्ममा दासीपुत्र भए पनि चतुर्मासमा योगीहरूको सेवा गरी कृष्ण कथाका श्रवणले नै हरिभक्त भएँ। भगवान प्रसन्न हुने उद्देश्यले गरिएको कर्मले ज्ञान र भक्तिलाई उत्पन्न गर्दछ। यसर्थ भक्ति र ज्ञान बढाउने हरिको महिमा वर्णन गर्नाले सन्तोष हुनेछ भनी उपदेश गर्नुभयो। 6औं अध्याय। हे नारद, तपाईलाई कसरी पूर्वजन्मको वृत्तान्त थाहा हुन सक्यो भनी व्यासले प्रश्न गरिएका नारदबाट आफ्नो पूर्वजन्मको कुरा भगवत अनुग्रहले थाहा भयो। म पहिले बाल्यावस्थामा आफ्नी आमाका साथ ब्राह्मणका घरमा बस्दथेँ। एक दिन आमालाई सर्पले डसेर मृत्यु भयो। यो पनि ईश्वरको अनुग्रह हो भन्ने सम्झी उत्तर दिशामा घोर जङ्गलमा गई भगवानको ध्यान गर्दा अन्तर्दृष्टिले बाहिर पनि देख्न चाहने मलाई आकाशवाणीबाट ममा दृढभक्ति भएका तिमीलाई यो शरीर छुटेपछि मेरो पार्षद र पूर्वजन्मको कुरा तथा आउने कुरा समेत थाहा हुनेछ भनी आश्वासन प्राप्त भएको पनि भगवत भक्तिद्वारा नै हो। बाँकी रहेको जीवन समाप्त गरी प्रलयान्तमा सृष्टिकर्ता ब्रह्माजीबाट मैले जन्म लिएको हुँ। वीणा वादन गरी हरिभजन गर्दै तिनै लोक भ्रमण गर्दछु। हरिभक्ति समान मनलाई सन्तुष्ट पार्ने अरू कुनै कुरा छैन। यस्तो उपदेश गरी नारद त्यहाँबाट हिँड्नुभयो। श्री हरये नमः। 7औं अध्याय। त्यसपछि व्यासले हरिभक्ति योगद्वारा स्वच्छ हृदयमा परम पुरुष र उहाँको मायालाई दृष्टिगत गरी सम्पूर्ण लोक कल्याणका निमित्त यो श्रीमद् भागवतको रचना गरी आफ्ना पुत्र शुकलाई उपदेश गर्नुभयो। श्रीमद् भागवतको श्रवण गर्ने परीक्षितको जन्मभन्दा अघि
कौरव र पाण्डवको युद्धमा द्रोणाचार्यका छोरा अश्वत्थामाले मारिएका आफ्ना छोराका प्रति शोक गर्ने, द्रौपदीको सान्त्वनाका लागि अर्जुनले छोराको हत्या गर्ने, अश्वत्थामालाई मार्ने प्रतिज्ञा गरे तापनि ब्रह्मास्त्रको भयले कृष्णका उपदेशले निवृत्त भएपछि पनि आफ्नो प्रतिज्ञा अनुसार गुरुपुत्रलाई बाँधेर द्रौपदी समक्ष ल्याए। बाँधिएर आएका अश्वत्थामालाई देखेर गुरुपुत्र मार्नु उचित छैन भनी रोकेपछि आफ्नो प्रतिज्ञा पालन गर्न शिरको मणिलाई खड्गद्वारा झिकी हतश्री गराई शिविरबाट निकालिदिए भन्नेसम्मको प्रश्न 7औं अध्यायबाट। अब यहाँ महाभारतको प्रसङ्ग जोडिन गयो र भगवान वेदव्यासले 18,000 संहिता भएको भागवत ग्रन्थको रचना गर्नुभयो र त्यसपछि आफ्ना पुत्र शुकदेवलाई पढाउनु भयो। तर शुकदेवलाई कसरी पढाउनु भयो, बडा गाह्रो थियो। शुकदेव त एकदम बाल तपस्वी जन्मिँदै जानुभएको थियो। यसबारे एउटा रोचक प्रसङ्ग छ। अब शुकदेव को कुरा गर्दा अब एकपल्टको कुरा हो, धेरै प्राचीन कुरा भयो भनौँ, प्राचीन समयको कुरा। भगवान शिवले पार्वतीलाई अब अमर ज्ञान तत्त्वज्ञान सुनाउन थाल्नु भएको रहेछ। त्यतिखेर अब पार्वतीले त्यो ज्ञान सुन्दै शिवले सुनाउनु भएको ज्ञान सुन्दै आधा सुनिसकेपछि पार्वतीले अब सही थाप्नु भएको, हजुर अब कसैले कुरा गर्यो भने हामीले दुईटा भएर कुराकानी गरौँ, संवाद भयो भने अब सही थाप्छौँ, हजुर भन्छौँ, हो भन्छौँ। अब त्यो शैलीमा पार्वतीले त्यही सही थापिरहनु भएको थियो। आधा त्यो ज्ञान सुनिसकेपछि पार्वती कारणवश निदाउनु भएछ। त्यसपछि पनि त्यस्तै खालको हुङ्कारको शब्द आइरहेको थियो र शिवलाई थाहा नै भएन। पछि यसो विचार गरेर हेर्दा पछि त्यो ज्ञान सबै सुनाएर सिद्धिसकेपछि अब अनि शिवले सोध्नुभयो। त्यसपछि सोद्धाखेरि त अनि पार्वतीले भन्नुभयो, प्रभु म त निधाएछु, आधा जति मैले सुने त्यसपछि म निधाएछु भन्नुभयो। त्यसपछि ओहो यो त अनर्थ भयो, कसले सुन्यो, कसले यहाँ बदमासी गर्यो भनेर शिव रिसाउनु भयो। त्यसपछि त्यहाँ खोजीनिति गर्दा त त्यो रुखमा सुगा बसेर सुनेको रहेछ। त्यही सुगालाई चाहिँ नि सुगा हो भन्ने कुरा पत्ता लाग्यो। त्यसपछि शिव रिसाएर हातमा त्रिशूल लिएर लखेड्दै सुगालाई लखेड्न थाल्नुभयो। त्यसपछि सुगा दौड्दै डरले अब उडेर गएर अब व्यासदेवको घरमा पुग्यो। त्यसपछि व्यासदेवको पत्नी व्यास पत्नीलाई अलिकति हाई आएको रहेछ, गर्नुभएको थियो, मुख बाउनु भएको थियो। सोही अवसरमा ठ्याक्कै उहाँको पेटभित्र सुगाले प्रवेश गर्यो। शिवजीलाई थाहा भयो, त्यहाँ पुग्नुभयो र मार्छु भनेर चाहिँ त्रिशूलले प्रहार गर्न खोज्नुभयो। त्यसपछि व्यासदेवले एकदम अनुरोध गरेर यस्तो महिलालाई, यस्तो अब महिलाको वध गर्नु हुँदैन, हजुर त यसो ईश्वर सबैको कल्याण गर्नुपर्ने, किन यसरी क्रोधित हुनुभयो भनेर। अनि फेरि अर्को के भन्नुभयो व्यासले, हजुरले अब मार्नै सक्नुहुन्न, उनी त चाहिँ त्यो अमर ज्ञान प्राप्त गरिसके, उनी त अब अजम्मरी भए, अमर भए, हजुरले मार्न पनि सक्ने कुरा हुँदैन भनेपछि शिवजी शान्त हुनुभयो र त्यसपछि फर्किनुभयो। त्यसपछि 12 वर्षसम्म गर्भमा बसेर शुकदेवको जन्म भयो र त्यसपछि शुकदेव जन्म हुँदा साथ अब 12 वर्ष भइसक्नु भएको थियो। जन्मिँदा साथ उहाँ चाहिँ तपस्या गर्न हिँड्नुभयो। शुकदेव अघि व्यासदेव पछि हापुत्र भन्दै फर्काउन, छोरालाई फर्काउन कोसिस गर्नुभयो। यसै सम्बन्धमा यम्प्र व्रजन्त मनुपेत कृत्यम द्वैपायनो विरहका तर आजुहाव पुत्रे चितन्मयतया तर वो भिनेदु तम सर्वभूत हृदय मुनिमानुतोस्मि भनिएको छ त्यहाँ। र रुखले शुकका तर्फबाट उत्तर दिए भनेर त्यहाँ चाहिँ चर्चा गरिएको छ। र अब त्यो ग्रन्थ 18,000 संहिता भएको, 335 अध्याय भएको, 12 स्कन्द भएको भागवत को ग्रन्थको रचना गरिसकेपछि भगवान श्रीकृष्णका
लीलाले युक्त त्यो ग्रन्थको रचना गरिसकेपछि कसलाई पढाउने योग्य शिष्य खोज्दै जाँदा आफ्ना छोरा सुकदेव बाहेक अरू योग्य देखिएन। अब सुकदेव त फेरि बाल तपस्वी समाधिमा लागिसक्नु भएको छ, कसरी फर्काउने भनेर व्यासदेवले एउटा श्लोक वेणुगीतको श्रीमद्भागवतको 10औं स्कन्धको 21औं अध्यायको वेणुगीत बराहा पीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रतवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं सुपदरमणं प्राविशत् गीत कीर्ति। त्यो श्लोक याद गर्न लगाउनु भयो र 4-5 जना शिष्यलाई पठाउनु भयो। शिष्यहरू गएर त्यो श्लोक सुनाए। सुनिसकेपछि अब सुकदेवको समाधि खुल्यो। समाधि त खुल्यो तर फेरि उहाँले कुनै प्रतिक्रिया जनाउनु भएन। त्यसपछि शिष्यले गएर सो कुरालाई जाहिर गरे गुरुदेवसँग। फेरि गुरुदेवले यसो चिन्तन गर्नुभयो। यो व्यासदेवले चिन्तन गर्नुभयो र यसो सोच्नुभयो। त्यसपछि अब यो हामी त सांसारिक प्रपञ्चमा लागेका व्यक्तिहरू, सुकदेव त बाल तपस्वी ब्रह्मज्ञानी, उनलाई यो पनि अझै भगवानको ग्यारेन्टी हुन सकेन, भगवानको कृपाको ग्यारेन्टी हुन सकेन, विश्वस्त हुन सकेनन् र अब अर्को श्लोक पठाउनु पर्यो भनेर फेरि पुतनावधको प्रसङ्गसँग सम्बन्धित एउटा श्लोक शिष्यहरूलाई याद गर्न लगाएर पढाउनु भयो। त्यो श्लोक यस्तो छ, अहो बकीयं स्तनकालकूटं जिघांसयापायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। त्यस्तो आफ्नो स्तनमा कालकूट विष लगाएर स्तनपान गराउने त्यस्तो दुराशय लिएर मार्ने इच्छा गरिकन आएकी ती बकी भनेको पुतनालाई पनि भगवानले मार्नुभयो, प्राण समेत लिनुभयो स्तनपान गर्दा गर्दै। तर त्यति मात्र नभएर त्यसलाई चाहिँ धाई आमाको सद्गति पनि दिनुभयो। यस्तो कृपा दृष्टि राख्नुभयो भने यस्ता दयालु भगवानलाई छोडेर हामी कसको शरणमा जाने भन्ने आशय त्यो श्लोकको रह्यो। त्यो श्लोक सुनिसकेपछि फेरि सुकदेवको समाधि खुल्यो। पहिले त प्रतिक्रिया जनाउनु भएको थिएन, अहिले त प्रतिक्रिया पनि जनाउनु भयो। आहा कति राम्रो श्लोक, कसले बनाएको होला भनेर त्यहाँ चाहिँ राख्नुभयो जिज्ञासा। त्यसपछि शिष्यहरूले भने हुन त उहाँ अन्तर्यामी हुनुहुन्छ, तैपनि लीला हो। त्यसपछि अब चाहिँ शिष्यहरूले भने हजुरका पिताश्रीले 18,000 संहिता भएको श्रीमद्भागवत महापुराणको रचना गर्नुभएको छ, त्यसैबाट लिएको यो पुतनावधसँग सम्बन्धित श्लोक हो भनेर भने। त्यसपछि त्यो सुनिसकेपछि आहा म त विष्णु भक्त, अब यस्तो भगवानको कृपा दृष्टि हुँदो रहेछ, अब म गएर यो भागवत ग्रन्थ पढ्नु पर्दछ, यो संहिता पढ्नु पर्दछ भनेर सुकदेवसँगै फर्किनुभयो र अनि आफ्ना पिता व्यासदेवसँग यो भागवत शास्त्र पढ्नुभयो। त्यसपछि सर्वप्रथम 7 दिनमा तक्षक नागले बसेर भन्ने श्राप परेका परीक्षित महाराजलाई सुनाउनुभयो र यो श्रीमद् भागवत कथा भन्ने परम्परा, सुन्ने परम्परा यो कलियुगी जीवहरूको कल्याणका निमित्त यस धरतीमा प्रारम्भ भयो। यस्तो प्रसङ्ग छ। यसरी यहाँसम्मको प्रसङ्ग मैले अलिकति जोडेँ। यो कल्याण भन्ने पत्रिकामा यो अझ विस्तृत रूपमा पाइन्छ यो सन्दर्भ र अब यो यसरी 7औं अध्यायसम्मको कथा यहाँ प्रस्तुत गरियो। अब चाहिँ वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय भन्ने यो कीर्तन गाउँ। वासुदेवाय